युरोपेली संघ ईयू का नीति निर्माताहरुबीच कृत्रिम बौद्धिकता एआईलाई नियमन गर्ने ऐतिहासिक कानूनमा सहमति ईयू को महत्वाकांक्षी एआई एक्टलाई प्रयोगकर्ता र अन्यलाई एआईले पुर्याउन सक्ने क्षति नियन्त्रित गर्नेतर्फ विश्वको पहिलो वृहत कानूनको मान्यता इजरायल र हमास युद्धका बीच गाजाका आधा जनसंख्या भुखमरीको शिकार हुने राष्ट्रसंघको चेतावनी खाद्यान्न आपूर्तिमा बाधा पुग्दा हरेक 10 मध्ये 9 जना भोकभोकै बस्न बाध्य मृत्यु र पीडा अनुमान गर्न सकेता पनि आफूहरूसँग अन्य विकल्प नभएको इजरायली डिफेन्स फोर्सको भनाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको साउदी अरेबिया र युएई भ्रमणले अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्र तरङ्गित रुस र इरान बीचको पर्सियाली खाडीमा तनावदेखि इजरायल प्यालेस्टाइन युद्ध खाडी मुलुकमा अमेरिकाको सैन्य तैनाथी र आपसी व्यापारका विषयमा छलफल गाजामा युद्ध विरामका लागि संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावमा अमेरिकाले भिटो लगाएपछि प्यालेस्टाइनको कडा प्रतिक्रिया गाजामा भएको महिला र बालबालिकाको हताहतका लागि अमेरिका जिम्मेवार रहेको प्यालेस्टाइनी राष्ट्रपति महमूद अब्बासको आरोप इजरायलद्वारा भिटोको प्रशंसा इन्डोनेसियाको पश्चिमी क्षेत्रमा रहेको एक समुद्री तटमा झण्डै 200 जना रोहिङ्ग्या शरणार्थी अलपत्र देश भित्रिने शरणार्थीको बढ्दो संख्याका पछाडि मानव विश्वीकरणमा संलग्न सञ्जालको हात रहेकोले दोषीमाथि कडा कारवाही गर्ने इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोको प्रतिबद्धता दक्षिण चीन सागरमा लगातार दोस्रो दिन फिलिपिन्स र चिनिया जहाजबीच टकरावको स्थिति देखियो तनावलाई लिएर दुई देशबीच आरोप प्रत्यारोप चिनिया जहाजले आफ्नो मालवाहक जहाजलाई ठक्कर दिने कोसिस गरेको फिलिपिन्सको आरोप भारतले प्याज निर्यातमा लगाएको प्रतिबन्ध औपचारिक रूपमा लागू आजदेखि भारतबाट प्याज नआउने आन्तरिक उपलब्धता बढाउन र स्थानीय मूल्यलाई नियन्त्रणमा राख्ने यस्तो कदम चालिएको भारतीय अधिकारीहरूको भनाई रुसले विश्वव्यापी आर्थिक विकासको नयाँ प्रजातान्त्रिक मोडेलको स्थापनालाई समर्थन गर्ने रुसी राष्ट्रपति पुटिनको भनाई यो कदमले पश्चिमा शक्तिहरूको एकाधिकारलाई चुनौती दिने रुसी विज्ञहरूको दावी रुसको जीडीपी 10 महिनामा यस वर्ष 3.2% बढ्यो विश्व राजनीतिमा प्रमुख निर्णायक बन्दै आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी फेरि एकपटक विश्व नेताहरूको शीर्ष स्थानमा मर्निङ कन्सल्टको सर्वेक्षण अनुसार मेक्सिकोका राष्ट्रपति एन्ड्रेस म्यानुएल लोपेज ओब्राडोर दोस्रो स्थानमा तेस्रोमा स्विस राष्ट्रपति एलेन बेर्सेट पछिल्लो पटक चीनमा श्वास प्रश्वास सम्बन्धी संक्रमण फैलिएको खबरहरू आइरहँदा संयुक्त अधिराज्य बेलायतमा पनि एक तीव्र संक्रामक रोगका लागि अलर्ट जारी मानिसहरूलाई पर्टुसिस वा वुपिङ कफ बारे सतर्क रहन अपील